My computer guide. From basic to beyond. माई कम्प्युटर गाइड युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी फेरि पनि एमएस पेन्टको बारेमा आज हामी यहाँबाट सिक्नेछौँ। एमएस पेन्ट भनेको एउटा पेन्ट गर्ने सफ्टवेयर हो। एमएस पेन्ट ओपन गर्नको लागि सिम्पली तपाईँ विन्डोज प्लस आर की थिचेर एमएस पेन्ट टाइप गर्नुभयो भने पनि एमएस पेन्ट खुल्छ। एमएस पेन्ट ओपन गरिसकेपछि यहाँनिर तीनटा ट्याबहरू देख्न सकिन्छ, होम, भ्यू एन्ड फाइल भन्ने। फाइल ट्याबमा चाहिँ विभिन्न अप्सनहरू छ। ओपन भनेको अलरेडी सेभ भएका फाइलहरूलाई यहाँनिर फेरि पनि ल्याएर एमएस पेन्टमा ल्याएर एडिट गर्न सकिन्छ भने सेभ अप्सन सेभ गर्नलाई हो। त्यहाँ गरिएको काम गरेको डकुमेन्ट। सेभेज भनेको डेस्टिनेसन फाइललाई एक्ज्याक्टली कुन ठाउँमा राख्ने भनेर चाहिँ सेभ गर्न सकिन्छ। सेभेजबाट सेभ चाहिँ बाई डिफल्ट कुन पेज सेभमा हुन्छ त्यसैबाट सेभ हुन्छ। एमएस पेन्ट भनेको चाहिँ यो प्रिन्ट गर्नको लागि काम लाग्छ। जस्तै प्रिन्ट प्रिभ्यू गर्नु पऱ्यो भने यहाँबाट प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ पेज भन्ने चाहिँ प्रिन्ट प्रिभ्यूकै युज हुन्छ। इमेल सेन्ड गर्नलाई हो, यो वालपेपर हाल्नलाई हो, यस्तै प्रपर्टिज हेर्नलाई के कतिको एमबीको कता छ भनेर। एक्जिट भनेको त एक्जिट गर्ने नै भइहाल्यो। होम पेजमा विभिन्न अप्सनहरू छ। पेन टुल भनेको यसले चाहिँ सिम्पली पेन जस्तै काम गर्ने गर्छ। यसको कलरहरू यहाँबाट चेन्ज गर्न सकिन्छ। कलर 1 बाट कलर 2 भनेको यो चाहिँ ब्याकग्राउन्ड कलर हो। कलर 2 लाई अलवेज व्हाइट राख्ने कोसिस गर्नु होला। अहिले बुझ्नेछौँ यसको बारेमा माथि। पेन टुल भनेको सिम्पली पेनको काम नै गर्दैन। यसलाई माउसको लेफ्ट क्लिक गरेर सिम्पली यसरी ड्र्याग गर्न सक्नुहुन्छ। यसमा व्हाइट कलर भएको लेखिरहेको छैन, किनभने व्हाइट कापीमा व्हाइट कलरले नै लेख्यो भने देखिँदैन। त्यस कारणले सेतो कापीमा चेन्ज गर्नुपर्छ कलर। कुन कलरले लेख्ने सेतो कापीमा? जस्तै मैले कालो कलर लेख्न चाहन्छु भने कालो कलर सिलेक्ट गरेँ 1 मा। जस्तै लेफ्ट क्लिक गरेर तान्नु हो भने सिम्पली यसरी आउँछ। मैले गुलाबको फुल बनाइदिन्छु यसबाट। है सिम्पली तपाईँहरूले यहाँ ड्र गर्न सक्नुहुन्छ यसबाट। कलमले ड्र गर्ने जस्तै प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरे प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यसको पाथहरू बनाइदिउँ हरियो होइन। बेस्ट ड्रइङमा एक्सपर्ट त होइन, तर पनि यसरी खाली ठाउँ छोड्नु हो भने यहाँबाट कलर लिक भएर सम्पूर्ण एरियामा फैलिन्छ। त्यस कारण खाली चाहिँ छोड्ने काम नगर्नु होला। यसरी गमला, यसमा काँडा है समथिङ यसरी बनाउन सकिन्छ। यसमा यदि कलर फिल गर्न चाहनु भने चाहिँ फिल विथ कलर भन्ने अप्सनमा आउनुलाई ठ्याक्कै यतातिर पेनको साइडमा फिल विथ कलर। यहाँबाट चाहिँ यो फिल कुन कलरले फिल गर्ने भन्ने हो। जस्तै कलर 1 मा ब्ल्याक कलर छ। अब नेक्स्ट कलर हामीलाई चाहियो फिल गर्नलाई। यसमा रेड फिल गर्न चाहन्छु भने यहाँनिर 1 कलरमा रेड आइसकेको छ। यसमा क्लिक गर्ने अनि रेडमा क्लिक गर्नु होला। अनि बकेट हो यो चाहिँ फिल। यहाँबाट कलर निस्किएर रातो बनाइदियो, तलतिर पनि रातो बनाइदियो। यसरी चेन्ज गर्न सक्छु। यदि यसको पातको कलर चाहिँ मलाई ग्रिन गर्नु पऱ्यो भने यहाँबाट ग्रिनमा क्लिक गर्छु। फेरि पनि बकेटमा ग्रिन कलर भयो यहाँनिर। अब ग्रिन कलरलाई फेरि पनि यहाँबाट यसरी फिल गर्न सकिन्छ। तलतिर चाहिँ मैले ब्राउन कलर फिल गर्न चाहे तलतिर यसको जरा रुटतिर यसरी फेरि ब्राउन कलरलाई सेलेक्ट गर्छु। यही बकेटमा फेरि ब्राउन कलर आयो। यसरी ब्राउन कलर सेलेक्ट गर्न सकिन्छ। यहाँनिर तपाईँ पनि ए भनेको अप्सन चाहिँ यो चाहिँ टेक्स्ट इन्सर्ट गर्नलाई काम लाग्दछ। यसलाई एमा क्लिक गरेँ टेक्स्ट एज अ पिक्चर इन्सर्ट हुन्छ। एकचोटि इन्सर्ट भइसकेपछि यसमा चाहिँ फेरि चेन्ज गर्न मिल्दैन। टेक्स्टमा क्लिक गरिसकेँ अनि त्यसपछि तलतिर मैले यहाँनिर ड्र्याग गर्छु। के को फुल हो भनेर यसरी लेफ्ट क्लिक गरेर तान्नु होला। टेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर छोडेँ। यहाँनिर फन्ट साइज मैले बाई डिफल्ट पहिला धेरै राखेको भएको कारण यहाँनिर 100 आयो। मैले फन्ट साइज 24 गरिदिएँ। यहाँनिर तलतिर तपाईँ देख्न सक्नुहुन्छ जुमलाई यसरी घटाएर यसलाई टक्क मिनिमाइज गरेर आफ्नो ठ्याक्कको बनाउन सक्नुहुन्छ। मैले पनि जुमलाई यहाँबाट रूप बढाइदिन्छु। यहाँबाट तपाईँ बक्सलाई एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अब ROS यो रोज लेखिदिएँ। यो रोजको कलर किन ब्राउन कलर आयो भन्दाखेरि कलर 1 मा ब्राउन छ। त्यस कारणले फेरि पनि यसको कलर चेन्ज गर्न चाहन्छु। यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि कलर 1 मा कुन कलर राख्न चाहन्छु। जस्तै मैले येल्लो कलर राखिदिएँ भने येल्लो हुन्छ।
ब्लू नै राखिदिन्छु यसरी रोज हुन्छ रोज यदि रोजलाई तपाईँ अप्सन ओबिक्यू ब्याकग्राउन्ड गरिदिनु भयो भने यहाँनिर चाहिँ कलर 2 मा फिल गरिदिनु भयो भने यो चाहिँ यहाँनिर हाइलाइट हुन्छ बक्स बन्छ एउटा ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने सिम्पली टेक्स्ट मात्रै आउने गर्दछ अनि यही टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ भने यहाँनिर बोल्ड अप्सन अलरेडी थियो यहाँनिर सेलेक्ट गरेर बोल्ड गर्न सक्नुहुन्छ सर्टकट कीबाट सेलेक्ट गर्नुहोस् कन्ट्रोल बी गर्नुभयो भने बोल्ड हुन्छ अनि इटालिक गर्न चाहनुहुन्छ भने आईमा क्लिक गर्नुहोस् इटालिक हुन्छ अनि अन्डरलाइनमा गर्न चाहनुहुन्छ भने युमा क्लिक गर्नुहोस् अन्डरलाइन हुन्छ अनि यसरी काट्न चाहनुहुन्छ भने यहाँबाट यसरी कट्दछ यदि यो फेरि पनि चाहनुहुन्न भने मास्टरमा अनचेक गरिदिनु भने फेरि पनि यो गइहाल्छ या त तपाईँ कन्ट्रोल जेड गरेर अन्डु गर्न सक्नुहुन्छ या त माथि टप अफ लेफ्ट कर्नरमा यहाँनिर अन्डु अप्सन छ यहाँबाट पनि गर्न सक्नुहुन्छ फेरि पनि म यहाँनिर टेक्स्टकैबाट फेरि पनि एउटा बक्स ड्र गरेर देखाउन चाहन्छु टेक्स्ट मैले फेरि टेक्स्ट बक्स लिएँ एउटा यहाँनिर यो फन्ट यो बक्स चाहिँ फन्ट मैले जस्तै चेन्ज गर्न चाहन्छु अमेजिङ फन्टमा लेख्न चाहे ल लुडिका ह्यान्ड राइटिङमा लेख्न चाहे भने यसको फन्ट साइज अलिकति ठुलो चाहियो मलाई अनि बोल्डमा र इटालिकमा लेख्न चाहन्छु भने बोल्ड र इटालिक दुइटैलाई टिक लगाइदिन्छु यो रोज लेखिदिन्छु यसरी देखेर अमेजिङ लेख्न सक्नुहुन्छ यसरी रोज अब यो एज अ पिक्चरमा कन्भर्ट भइसकेको छ यसलाई फेरि पनि टेक्स्टमा कन्भर्ट गर्न सकिँदैन त्यस कारणले यसलाई यहाँबाट सेलेक्ट अप्सनमा गएर रेक्ट्याङ्गुलर सेलेक्ट गर्न सक्नुहुन्छ या त फ्री सेलेक्ट पनि गर्न सक्नुहुन्छ रेक्ट्याङ्गुलर सेलेक्टमा गएँ मैले यहाँबाट फेरि यसलाई सेलेक्ट गरेर यहाँबाट यसलाई चेन्ज गर्न सक्नुहुन्छ ठुलो सानो बनाउन सक्नुहुन्छ ब्याकग्राउन्डमा किन यहाँनिर व्हाइट कलर आयो भने यो कलर 2 मा व्हाइट छ त्यस कारणले यो यहाँनिर यो मैले कट गर्दाखेरि यहाँबाट व्हाइट कलर ब्लू कलर आएको यसलाई मैले यदि केही पनि नआउने बनाउन चाहेको भए यसमा व्हाइट कलर फिल गरेर फेरि पनि यसलाई रेक्ट्याङ्गुलर सेलेक्ट गरेर यसरी सार्न सकिन्छ यस्तै कन्ट्रोल सार्नु भयो भने यसरी फेरि पनि यसलाई जुम यसरी यसको साइजलाई घटाउन बढाउन सक्नुहुन्छ यसको काम सेलेक्टको काम यसरी बुझ्न सक्छौँ फ्री फ्रम सेलेक्ट भनेको यसरी तानेर मजाले घुमाइ फिराइ गरेर जताबाट पनि यसरी सेलेक्ट गर्न सकिन्छ त्यही हो फ्री फ्रम सेलेक्ट भनेको यसरी मजाले यसरी सेलेक्ट गर्न सकिन्छ यसलाई सेलेक्ट गरेर यताउता मुभ गर्न सकियो सेलेक्ट अल भनेको यो सम्पूर्णलाई सेलेक्ट पेजै सेलेक्ट हुन्छ यहाँनिर एउटा पान्ना छ यो सम्पूर्ण पान्ना यो पान्ना सेलेक्ट हुन्छ यसबाट सेलेक्ट अल गर्नुभयो भने त्यही हो यो यहाँनिर ड्र भएका सम्पूर्ण टेक्स्टहरू सेलेक्ट हुन्छन् सेलेक्ट अलबाट यहाँबाट जुम इन जुम आउट गरेर हेर्न सक्नुहुन्छ यसलाई सेलेक्ट गरेर अब यहाँनिर क्रप पनि गर्न सक्नुहुन्छ यतिको भागलाई मात्रै चाहियो भने मलाई सेलेक्ट गरेर यहाँनिर त्यही सेलेक्ट गरेको एरियालाई यस्तै मैले यहाँनिर सेलेक्ट गरिदिएँ अनि यति मलाई चाहियो भने यहाँनिर सेलेक्ट गरेको मात्रै यहाँनिर क्रप भएर बस्छ क्रप अप्सन भनेको रिसाइज भनेको यसको साइज चेन्ज गर्नु जस्तै मैले 150 राखिदिएँ भने यो ठुलो हुन्छ यसरी ठुलो सानो गर्न सकिन्छ कन्ट्रोल जेड गरेर अन्डु गरेपछि मैले यसको साइज भनेको यही हो फेरि पनि सेलेक्ट गरेर यसलाई यदि तपाईँ यसलाई होरिजेन्टल भर्टिकलमा फ्लिप गराउन चाहनुहुन्छ तलमाथि होरिजेन्टल जस्तै मैले 90 डिग्री चेन्ज गरेँ फेरि पनि 90 डिग्री 180 गरिदिनु फेरि तलतिर जान्छ यसरी तपाईँ होरिजेन्टल भर्टिकल जसरी पनि यसरी फ्लिप गर्न सक्नुहुन्छ यहाँबाट इरेजरको काम भनेको मेटाउने काम हो यसमा क्लिक गर्नुहोस् यसको साइज बाई डिफल्ट सानो हुन्छ या यसरी मेटाउन सक्नुहुन्छ यसरी नचाहिएको ठाउँमा यदि यसको ब्याकग्राउन्ड कलर कुनै अरू छ भने यहाँबाट यो ब्याकग्राउन्ड कलर फिल गर्ने काम गर्छ यसले त्यस कारण व्हाइट कलर राख्नु भने यसरी मेटाउन सकिन्छ यसको साइज घटाउन बढाउनको लागि कन्ट्रोल किबोर्डमा भएको प्लस बटन थिच्नुभयो भने यसरी साइज बढ्छ मेटाउनलाई सजिलो हुन्छ मेटाउन सकियो यहाँबाट मेटाउनेको काम गर्नुभयो अनि
पिक कलर पिकरको काम पनि हामी देखाउन चाहन्छु। इरेजरभन्दा साइडमा भएको बक्स लिए एउटा, यो बक्समा मैले यहाँनिर बकेट लिए, बकेटबाट चाहिँ ग्रिन कलर फिल गरिदिन्छु। ग्रिन कलर फिल गरिसकेपछि फेरि अर्को बक्स लिए, अर्को बक्समा चाहिँ पिङ्क कलर फिल गरिदिन्छु। बक्समा पिङ्क कलरमा फेरि छर्किदिएँ, यसमा पिङ्क कलर आयो। अब कलर पिकरको काम चाहिँ के हो भने फेरि मैले एउटा सेप लिन्छु, सेप लिए यसको आउटलाइनको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। आउटलाइन वेल राख्ने कि आउटलाइनको साइज पहिला ठुलो गरिदिनु साइजबाट, अनि यो आउटलाइनलाई यहाँबाट विभिन्न तरिकाको आउटलाइन राख्न सक्नुहुन्छ। कलर 1 मा मैले रेड राखिदिएँ, रेड राखेपछि आउटलाइनको डिजाइनहरू विभिन्न प्रकारको छ राख्न सक्नुहुन्छ। एउटा सोलिड भयो, यो मार्कर वेल मार्कर राखिदिएँ अहिलेलाई। यसमा चाहिँ कलर पिकरको टुलको काम हेर्दै थियौँ। कलर पिकर भनेको यसको कलर, यदि यसमा आएर क्लिक गर्नु भने ग्रिन कलर पिक गरे यसले, बकेटमा ग्रिन कलर, फेरि यहाँ आएर फेरि पनि कलर पिकरमा आएर यहाँबाट क्लिक गर्नु भने फेरि पनि पिङ्क कलर। यदि यहाँ ठ्याक्कै साइडमा नै क्लिक गरिदिनु भने कलर पिकर आएर फेरि पनि यसले रेड कलर लिन्छ। जुन कलर जस्तो छ त्यो कलर यहाँबाट पिक गर्न सकियो। जस्तै मैले यो कलर यसमा फिल गर्नु छ भने, यो कलर यसमा फिल गर्नु छ भने माथिको पिङ्क कलर मैले यहाँबाट कलर पिकर लिएर यसरी यहाँ पिङ्क कलर लिएर फेरि पनि यो बकेटमा पिङ्क फिल गरिदिन सक्छु। यसरी कलर पिकरको काम यसरी लाग्छ। यसरी यो चाहिँ सिम्पल काम हो। यसको चाहिँ क्लिक गरेर यसरी जुम गर्न सक्नुहुन्छ। क्राइटेरिया हेरेर राइट क्लिक गर्नु भने घट्छ, लेफ्ट क्लिक गर्नु भने जुम हुन्छ। अनि यो चाहिँ ब्रस हो, विभिन्न तरिकाको ब्रसहरू छन् यसमा यो ब्रसमा फर्स्ट ब्रसमा क्लिक गर्नु भने यसरी ब्रसको काम गर्छ भने, सेकेन्ड ब्रसमा क्लिक गर्नु भने यसको काम हुन्छ, अनि थर्डमा भने यतिको गर्छ। यो चाहिँ छर्किने जस्तो काम, पेन गर्दाखेरि छर्किन्छ नि त्यस्तै छर्के जस्तो काम। कलर चेन्ज गरेर यसरी छर्किन सक्नुहुन्छ विभिन्न कलरले। यहाँबाट पनि यसको काम पनि यही हो, यसो ताने जस्तो रङ रोगन गरे जस्तो हुन्छ यसबाट। अनि यहाँबाट पनि मार्कर युज गरेर जस्तै हुन्छ। कलर यसको काम यस्तै हो। यहाँ आफै डिस्कभर गर्न सक्नुहुन्छ ब्रसेसहरू यसरी युज हुन्छ। ब्रसेसहरू मैले फेरि पनि यहाँनिर अल सेलेक्ट गरेर डिलिट बटन थिचिदिन्छु, अल डिलिट भयो। सेपहरूको काम भनेको यहाँनिर लभ लियो, अनि त्यसपछि फिलमा गएर वाटर कलर फिल गर्न चाह्यो भने यसरी फिल हुन्छ वाटर कलर। फेरि पनि यो सेपमा फिल गरेर देखाइदिन्छु है। यसरी फेरि लिनुहोस्, यसको आउटलाइन मोटो राखिदिन्छु। यहाँबाट साइजमा गएर मोटो चेन्ज गरिदिएर यसको ब्लू कलर लिए, अनि फिलमा गएर नेचुरल पेन्सिल गरियो भने फेरि बक्समा गएर नेचुरल पेन क्लिक गर्नु भने यसरी नेचुरल पेन्सिलले फिल गरे जस्तै फिल गर्दछ। फेरि पनि एउटा अरू फिल गरेर देखाउँछु स्टारमा। यसको आउटलाइन मैले पातलो राखिदिएँ। आउटलाइनमा पनि चेन्ज गर्न सक्नुहुन्छ, सोलिड कलर राख्ने, वेल राख्ने, यसमा पनि विभिन्न अप्सनहरू छ। आउटलाइन पातलो नै राखिदिएँ। पछि यसमा ग्रिन कलर लिन्छु। ग्रिन कलर लिइसकेपछि फिलमा आएर वेल फिल गरिदियो भने यहाँनिर वेल फिल, फेरि बक्समा लिन्छु, बक्स वेली फिल यस्तो हुन्छ। यसरी तपाईँहरू फिल गर्न सक्नुहुन्छ। फेरि पनि सेलेक्टमा आएर रेक्ट्याङ्गुलर सेलेक्ट अललाई क्लिक सेलेक्ट गरेर डिलिट गरिदिन्छु। यहाँबाट फेरि पनि बक्सलाई यसरी इन्क्रिज गर्न सक्नुहुन्छ। बक्सको काम त यो भयो। अनि ब्रसेसको काम हेर्नुभयो, म्याग्निफायर, कलर पिकर, इरेजर, पेन्सिल फिल गर्ने काम, अनि टेक्स्टहरूको काम, अनि त्यसपछि क्रोपको काम, होरिजेन्टलको काम, अनि सेपहरूको काम हेऱ्यो। अनि पेस्टको काम भनेको जस्तै लेखेका कुराहरूलाई यहाँनिर
टेक्स्ट पेस्टको काम भनेको यहाँनिर ए जस्तै टेक्स्ट ए क्लिक गरियो ताने यहाँनिरबाट यसरी माउसहरू टाइप गरे यसलाई सेलेक्ट गरेर कपी गरेर यहाँ यसरी पेस्ट गरिदिनु भने पेस्ट पनि हुन्छ। फेरि पनि सम्पूर्णलाई कपी या त कट गरेर यसरी पेस्ट गर्न सकिन्छ। यो अक्षर पेस्ट गर्ने अनि सेपहरू कपी पेस्ट गर्न सकिन्छ यसबाट। यसले मैले यहाँनिर टाइप गर्छु। यसलाई कट गर्न चाह्यो भने यहाँबाट कट अप्सनमा क्लिक गरेर फेरि पनि यदि नयाँ ठाउँमा मलाई सेपमा राख्नु छ टेक्स्ट भने यहाँ फेरि टेक्स्ट लिएर यसरी फेरि टेक्स्ट पेस्ट गरिदिन सक्छु। यहाँनिर आएर यसरी पेस्टको काम यसरी एक ठाउँमा भएको फेरि त्यसलाई अर्को ठाउँमा राख्ने काम गर्छ कपी पेस्टले। यो अप्सनमा भने सिम्पली जुम इन जुम आउट रहेको छ। प्रोजेक्ट बनाएर देखाउनु छ है। यो साइज मैले इन्क्रिज गरिदिएँ र आउटलाइन चाहिँ सोलिड राखिदिएँ। त्यसपछि मैले एउटा यहाँनिर फेरि स्क्वायर नै लिन्छु। यो लिइसकेपछि यहाँनिर यसरी दुईटा लिन्छु। यो चाहिँ ढोका भयो। एउटा घर बनाउँछु छु। फेरि पनि यसरी यहाँबाट माथिको डिजाइनहरू अमेजिङ तरिकाले यसको स्क्रोल डाउन ल यसरी जुम इन जुम आउट गरेर यसमा चाहिँ फेरि पनि कलर फिल गरिदिन सक्नुहुन्छ। कलर लिएँ मैले ब्राउन कलर फिल गरिदिन्छु। अनि किनभने फेरि पनि यहाँ ब्राउन यहाँ पनि ब्राउनै कलर फिल गरिदिएँ। यो माथिमा फरक चेन्ज गर्न चाहन्छु यस्तै यहाँमा चाहिँ यस्तो यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी प्रोजेक्ट बनाउन सक्नुहुन्छ यसबाट। भ्यूमा भनेको जुम इन यसलाई बढी जुम गर्नलाई जुम आउट जुम इन। यो चाहिँ रुलर सो अन अफ गर्नलाई रुलरको काम भनेको जस्तै कतिको साइज छ के छ भनेर चेक गर्नलाई हो। ग्रिड लाइन भनेको जस्तै नेपालको नक्सा बनाउनु पर्यो यतिको ग्रिड लाइनमा कतिको ग्रिड लाइनमा कहाँ के छ भनेर यहाँबाट यसरी क्लिक गर्न सकिन्छ। यो ग्राफ युज गरे जस्तै हुन्छ। फुल स्क्रिन गर्नु भने यहाँबाट बनाएको कुराहरू मात्र देखिन्छ। अनि सेभ अप्सनमा जाऊँ हामी। अब सेभ अप्सनमा सिम्पली यसलाई सेभ गरिदिनु हो भने कुन ठाउँमा सेभ गर्नुपर्ने हो यसरी लोकेसन चुज गर्न सक्नुहुन्छ। फर्स्ट टाइम सेभ गर्दाखेरि यस्तै मैले डी ड्राइभमा सेभ गरिदिएँ। फेरि पनि यसलाई सेभ गर्नु भने लोकेसन माग्दैन त्यही सेभ हुन्छ। तर सेभेज गर्नुभयो भने फेरि पनि लोकेसन माग्दछ। जस्तै मैले डेस्कटपमा गरेँ। डेस्कटपमा कुन फाइलमा यसलाई सेभ गर्ने जेपीजी पिएनजी जिआइएफ यसलाई जेपीजीमा सेभ गर्न चाहन्छु भने यसरी सेभ गर्न सक्नुहुन्छ। अनि तलतिरको अप्सन सेभेज भइसक्यो। अनि प्रिन्ट भनेको प्रिन्ट गर्नलाई प्रिन्टर चाहियो। यसमा चाहिँ प्रिन्ट प्रिभ्यूमा आएर कतिको साइजमा कस्तो प्रिन्ट हुन्छ भनेर हेर्न सक्नुहुन्छ। अनि फेरि पनि यहाँ सेन्ड इमेल भनेको सिधै इमेल पनि सेन्ड गर्न सक्नुहुन्छ। बनाएको डकुमेन्टलाई क्लोज गरिदियो। यहाँबाट ग्रिड लाइन्सलाई हटाइदिनुहोस्, रुलरलाई हटाइदिनुहोस्, स्ट्याटस बारलाई पनि लुकाउन सकिन्छ। यति नै थियो आजको भिडियोमा।